अहिले अब मुद्दा पुगेको छ सहकारी विभागमा। अब मुद्दा म्यानको रूपमा परिचित युवराज सफलजीले त्यो मुद्दा लिएर जानुभएको छ। यो मुद्दा सम्बन्धी के छ तपाईँहरूको राय? रवि लामिछाने फेरि फसिदिए हुन्थ्यो भन्ने छ कि अथवा राजनीतिक रूपमा उन्मुक्ति पाइदिए हुन्थ्यो? अब पीडितहरूले रविजीको नाम लिन सन्दर्भमा चाहिँ जुन खालको घेराबन्दी गरेर उहाँले दिन लाउन सक्नु भएन, त्यस पछाडि पीडितहरू युवराज सफल कहाँ पुगे भन्ने मैले सुने। युवराज सफलजीले एउटा मैले पाएको सूचना अनुसार पीडितहरू युवराजजी कहाँ पुगे र युवराजजीले सहकारी विभागमा मुद्दा जाहेर गर्नुभयो। सहकारी विभाग र नेपाल सरकारको अभियोजन गर्ने निकाय, विशेष गरेर नेपाल प्रहरीको सिआइबी हो कि कसले गर्ने हो, उसले चाहिँ नि व्यवस्थित ढङ्गले यसको अनुसन्धान गर्नुपर्छ र दोषी ठहर भएका व्यक्तिलाई चाहिँ कारबाहीको दायरामा ल्याउनुपर्छ भन्ने मन लाग्छ। अब कान्तिपुरले चाहिँ मलाई खेद्यो, कान्तिपुरले के गर्यो, हिजोको 12 भाइ हो भन्ने ढङ्गले उन्मुक्ति पाउनको लागि कान्तिपुरलाई चाहिँ उहाँले मानहानिको मुद्दा पनि हाल्नु भएको छ। अब हामीलाई मन परे पनि मन नपरे पनि कान्तिपुर चाहिँ आजको मिडियाको चाहिँ एउटा लिडिङ पर्सनालिटी नै छ। त्यस भएको हुनाले कान्तिपुरले उठाएकै धेरै विषयवस्तु पनि छानबिन गर्नुपर्छ। अब कहीँ कतै पहिले त कान्तिपुरका सवालमा तपाईँहरूको खरो अभिव्यक्ति आउँथ्यो, अहिले लचिलो भयो होइन। कान्तिपुरका मात्रै होइन, सम्पूर्ण मिडियाले गरेका राम्रा कामहरूप्रति हाम्रो सधैँ समर्थन छ। कहिलेकाहीँ आग्रह र पूर्वाग्रहपूर्ण ढङ्गले आउने कतिपय अभिव्यक्तिहरूलाई चाहिँ हामी सच्याउनको लागि आग्रह पनि गर्न चाहन्छौँ। र म फेरि पनि भन्छु, नेपालमा मिडियाको यति ठुलो प्रगति छ, यति ठुलो राम्रो छ र सबै मिडियाले एकदम धेरै उन्नति प्रगति गर्नुभएको छ, सबैलाई म सम्मान गर्छु। तर अहिले पनि एउटा लिडिङ पर्सनालिटी चाहिँ कान्तिपुरले बनाएकै छ। त्यसो भएको हुनाले सहकारीको विषयमा उसले जे कुरालाई उजागर गरेको छ त्यो विषय पनि छानबिनको दायरामा ल्याउनुपर्छ भन्ने लाग्छ। र भित्रभित्र कुरा सुनिन्छ। अब रविजीलाई त प्रधानमन्त्री प्रचण्डज्यूले अब गृहमन्त्री बनाउने तर्खरमा हुनुहुन्छ, किनकि माधव कुमार नेपालजीलाई चाहिँ उहाँ प्रधानमन्त्री दिन चाहनुहुन्न। 2 वर्ष पछाडि रविजीलाई लिएर गएर थप 1 वर्ष आफ्नो कार्यकाल लम्ब्याउन चाहनुहुन्छ भन्ने त तपाईँले पनि बुझ्नु भएको छ, सारा जग राजनीतिक वृत्त बुझ्नेले बुझेको कुरा हो। अब यो परिप्रेक्ष्यमा सरकारले छानबिनको प्रक्रिया अगाडि बढाउला? तपाईँलाई विश्वास छ सरकारप्रति? सरकारले त बढाउँदैन, किनभने त्यो बढाउने नैतिक धरातलमै छैन। उसले सुन तस्करी काण्डदेखि लिएर बालुवाटार प्रकरणदेखि नक्कली भुटानी प्रकरणदेखि सबैलाई गोलमाल ढङ्गले अचकल्टो बनाएर टुङ्ग्याएको छ। किनभने सत्तापक्षका शीर्ष नेताहरू त्यहाँ जोडिने स्थिति भएपछि त्यसलाई उसले दबाएकै स्थिति छ। अब जहाँसम्म सहकारीको प्रकरण पनि उसले गर्ला भन्ने मन लाग्दैन। अहिले सत्ता गठबन्धनभित्र गम्भीर समस्या आइरहेको छ। अब एमाले सत्ता स्वार्थमा केन्द्रित रहेर त्यो त्यहाँभित्रको अन्तर्विरोधमा खेल्ने हो भने एमाले सत्ताको साझेदार बन्न सक्छ। तर हामी सत्ता साझेदार बन्ने भन्दा पनि जनताको हकितको पक्षमा लाग्ने भन्ने ढङ्गले लागेका छौँ। अब मैले सुनेअनुसार कुनै हालमा माधव नेपालजीलाई प्रधानमन्त्री बनाउनु हुँदैन भन्ने कङ्ग्रेसभित्र निकै ठुलो भोइस छ, स्वर छ। र यो राष्ट्रिय सभाको भागभण्डा गर्ने क्रममा पनि माधव नेपाल र चाहिँ सीके राउतजी चाहिँ निकै असन्तुष्ट हुनुहुन्छ र माधव नेपाल र सीके राउतहरू चाहिँ आफूलाई अपमान भयो भन्दै पर्याउँदा सरकारबाट फिर्ता हुनुपर्छ भन्ने पनि सोचिरहनु भएको छ। त्यसको हुनाले प्रचण्डले आफ्ना असङ्ख्य दाउहरूलाई फिजाइरहनु भएकै छ। उहाँले रविजीलाई भावी गृहमन्त्री भन्दै वार्तामा प्रक्रिया पनि अगाडि बढाउनु भएको छ। मैले जहाँसम्म सुनेअनुसार रविजी चाहिँ सहकारीको सङ्कटबाट मुक्ति पाउन र प्रचण्डको सरकारमा सहभागी हुनुपर्छ भनेर हाम्रो अध्यक्षज्यूलाई भेट्न बालकोट जानुभयो भन्ने पनि मैले सुने होइन। रविले पनि रियाल त त्यहाँ च्वाके जस्तो देखिन्छ। र अर्को कुरा, प्रचण्डले वर्षमान पुञ्जी लगायतका केही आफ्ना अनुकूलका मान्छेहरू मार्फत एमालेसँग पनि वार्ता गरेर सत्ता सङ्कट आउने स्थिति बन्यो, कङ्ग्रेसभित्र अन्तर्विरोध र विभाजन हुने स्थिति बन्यो र प्रचण्ड सरकार ढल्ने भयो भने फेरि एमाले साथ दियोस् भन्ने ढङ्गले पनि अभियान चालेको जस्तो देखिन्छ। त्यसो गरेर मलाई के लाग्छ भने यो पटकै चोरलाई चाहिँ नि फेरि अवसर दिनुहुन्न भन्ने लाग्छ। र प्रचण्डले अहिलेको आफू प्रधानमन्त्री बन्नको निमित्त एउटा पटके चोरको भूमिका खेलेका छन्। किनभने कहिले काङ्ग्रेससँग मिलेर उनी स्थानीय तहमा मिल्छन्, एमालेसँग मिलेर सङ्घमा मिल्छन्, फेरि एमालेसँग मिलेर सरकार बनाउँछन्, नेकपा बनाउँछन्, फेरि त्यसलाई विभाजित गरेर देउबाको पाउमा लगाएर सत्ता बुझाइदिन्छन्, फेरि देउबासँग मिलेर 5 दलीय गठबन्धन बनाएर चुनाव लड्छन्, अनि फेरि चुनाव लडेको लगत्तै एमालेसँग मिलेर सरकार बनाउँछन्, फेरि एमालेसँग सरकार बनाएको 2 महिनामा एमाले धोका दिएर कहाँले सरकारमा ल्याउँछन्, अनि फेरि 1 वर्ष नपुग्दै जताततै चार्दै होइन, त्यो चाहिँ चोर बिरालो जस्तो जताततै चार्दै जहाँ दुधको कुँडे पाइन्छ त्यही मुन्डो डुबाउने हिसाबले चाहिँ प्रचण्ड हिँडिरहेका छन्। र सत्ता सङ्कट आउँदा एमालेलाई र रवि लामिछानेहरूलाई बोक्नुपर्छ भन्ने त्यो स्वार्थ बोकेका कारणले सहकारी काण्डमा प्रचण्ड सरकारले कुनै न्याय दिलाएर रवि लगायतका व्यक्तिहरूलाई छानबिन गर्ला भन्ने कुरा म चाहिँ सहकारी पीडितहरूले न्याय पाउँदैन। 60,000 सहकारी पीडितहरूलाई अब सडककै आन्दोलनको तयारी उहाँले गर्नुभएको छ भन्ने मैले बुझेको छु। र हामी एमालेको तर्फबाट र युवा सङ्घको तर्फबाट ती पीडितहरूको न्यायको निमित्त सडकमा जस्तोसुकै बुलन्द आवाज उठाउन पनि हामी उहाँलाई साथ दिन तयार छौँ र हामी पनि आउनेछौँ। र वर्तमान सरकारले चाहिँ सहकारी पीडितहरूलाई न्याय दिला भन्ने कुराको आश चाहिँ मलाई चाहिँ धेरै छैन।
अब रवि लामिछाने प्रायः चाहिँ बालकोट पुग्नुहुन्छ, उहाँहरूको चाहिँ केपी ओलीसँग चाहिँ छुट्टै खालको एक किसिमको सम्बन्ध छ भनेर भनिन्छ। अब एमाले पनि कहीँ न कतै बाहिर चाहिँ एक किसिमको प्रतिक्रिया दिने तर भित्र रविजीलाई नै बोक्ने त्यो लाइनमा छ कि भन्ने आशंका पनि छ कि जनताको। अब एमाले सत्ता स्वार्थमा केन्द्रित हुने भएको भए त कङ्ग्रेसको शेखर र गगनजीहरूले कोशीबाट विभाजन गरेर कोशीमा सरकार बनाउनेदेखि लिएर सङ्घमा सरकार बनाउनेसम्मका प्रस्तावहरूलाई एमाले खास महत्त्व दिएन। कङ्ग्रेसलाई विभाजन गर्ने कुरामा हामी लागेनौँ। माओवादीभित्र कुन तहको अन्तर्विरोध छ भन्ने कुरो तपाईँले बुझ्नु भएकै छ। माधव नेपालको पार्टीमा कुन तहको अन्तर्विरोध छ भन्ने कुरो तपाईँले बुझ्नु भएकै छ होइन। मधेसवादी दलहरूमा कुन तहको अन्तर्विरोध छ भन्ने बुझ्नु भएकै छ। अब रवि लामिछानेजीको पार्टीभित्र पनि निकै ठुलो अन्तर्विरोध छ भन्ने कुरा हामी सबैले बुझेका छौँ। त्यसो भएको हुनाले हामी हिजोको दिनमा काखी च्याप्ने त एमाले नै हो नि, रविजीले काखी च्याप्ने त काखी च्यापेको होइन। बालकोटमा सरकार बनाउने बेलामा केपी ओलीले होइन गृहमन्त्री रविजीलाई दिनुपर्छ भने अब रविजीले एकदम अन्य विनय गरेर चाहिँ नि यत्रो धेरै मलाई चिट्ठा परेको छ। मलाई चिट्ठा परिरहँदाखेरि चाहिँ यो बम्पर उपहारमा एउटा गृहमन्त्रीको उपहार चाहिँ मलाई मिलाइदिनु पऱ्यो, यो प्रचण्डले चाहिँ नदेलान् जस्तो भयो होइन भन्दाखेरि ल बम्पर उपहार यसलाई पारेकै छ, यो भाइलाई 2-4 महिना भयो भने दिनुहोस् न गृहमन्त्री भनेर एउटा हाम्रो अध्यक्षले भूमिका खेल्नुभयो होइन। अब रविजीको बम्पर उपहार त सकियो नि, अब यो बम्पर उपहार सधैँ पर्छ र। अब मलाई लाग्छ रविजी त आउँदो चुनावसम्म के गर्नुहुन्छ, चुनाव हारेर फेरि अब ग्यालेक्सी टेलिभिजनको अनुभवले त नयाँ टेलिभिजन खोल्ने पनि उहाँको आधार देखिँदैन। तर उहाँले त अब अर्को कुनै वैदेशिक रोजगार संयोजन गर्ने म्यान पावर कम्पनी त्यस्तो केही खोल्नेतिर जानु होला जस्तो लाग्छ मलाई चाहिँ। त्यस भएको हुनाले एमाले उहाँलाई च्यापेको होइन कि उहाँलाई परेको बम्पर उपहारमा चाहिँ प्रचण्डले नदेला बन्धनमा परेको तपाईँहरू हेर्न चाहनुहुन्छ। बम्पर उपहार चाहिँ नि उहाँलाई दिलाइदिएको हो होइन। अब रविजी भोलि म्यान पावर कम्पनी खोल्नुभयो भने अब विदेश जान चाहने साथीहरू अथवा उहाँले कन्सल्टेन्सी खोल्न चाहनुभयो भने विदेशमा पढ्न जाने साथीहरूलाई संयोजन गर्ने कुरा हामी भूमिका खेल्छौँ। रविजीप्रति हामी त्यस्तो नेगेटिभ केही छैन। यो सरकारका प्रति धारणा अहिले प्रचण्ड सरकारले त कमाल गरेको छ सुशासनको क्षेत्रमा, सामाजिक न्यायको क्षेत्रमा भनेर माओवादीका नेता कार्यकर्ता प्रशंसा गर्छन्। अब यो बिग्रेको घरको भत्केको चाल जता भत्क्यो उतै झ्याल भन्छ नि होइन। मेलम्ची उद्घाटन पनि 5 चोटि गर्नुभयो होइन। अब यो त गजब उहाँले काम गर्नुभएको छ र अहिले उहाँले नै सार्वजनिक गर्नुभएको प्रतिवेदनमा सरकार चाहिँ 50 अर्बभन्दा बढी लसमा छ यसपालिको 6 महिनाको प्रतिवेदन हेर्दा होइन। 16% पनि पुँजीगत खर्च भएको छैन, विकास निर्माण सबै ठप्प छ, 1/3 पनि राजस्व उठेको छैन। त्यस भएको हुनाले यो सरकार चाहिँ नि एकदम हिँड्नै नसक्ने अवस्थामा पुगेको छ र प्रचण्डका अभिव्यक्तिहरू हेर्दाखेरि पनि त्यो देखिन्छ र यो सरकार आफ्नै कारणले ढल्छ र एमाले यो सरकार ढाल्नको लागि हामी लागेका छैन। यो सडे गलेको फर्सी जस्तो भएको छ, यसो भेट्नु थाम्यो भने थाहा हुन्छ यो सडेको छ भन्ने कुरा। यो सरकार आफ्नै कारणले ढल्ने ठाउँमा पुगेको छ जस्तो लाग्छ मलाई चाहिँ। अन्तिम प्रश्न जस्तो केपी ओलीले हिजो मात्रै प्रतिक्रिया दिनुभयो हामी अब 84सम्म कुरेर सकिँदैन, अब छिटै सरकार बनाइन्छ भनेर भन्नुभयो। के छ यो तपाईँहरूको आन्तरिक तयारी बताउनुहोस् त। यो सरकार ढलाउने 84 के फर्मुला अपनाउनुहुन्छ तपाईँ? अब 84मा नियमित चुनाव हुन्छ भन्ने सन्दर्भमा हामीले मिसन 84 भनेको हो। यो सरकारको आक्रमण्यताको कारणले 5 दलीय गठबन्धनभित्रको चर्केको अन्तर्विरोधका कारणले यी तमाम कारणले गर्दाखेरि चाहिँ यो संसदको आयु चाहिँ 5 वर्ष नहुन पनि सक्छ भन्ने हाम्रो विश्लेषण हो। अब त्यसको लागि के काङ्ग्रेस फकाउनु पर्यो कि माधव नेपालजीलाई आउनुहोस् यतै भनेर तपाईँहरू अन्डरस्ट्यान्डिङ गर्ने तवरमा पुग्नु पर्यो? नआए भने त कसरी सम्भव छ? अब हामी यो 52 सालको जुन प्रवृत्ति हामीले देख्यौँ नि, त्यतिखेर संसद विघटन भयो, त्यस पछाडि त्यतिखेर सुत्केरी भत्ता पनि खाए, सांसदहरूले पजेरो काण्ड आयो होइन। विदेशमा गएर चाहिँ असङ्ख्य चाहिँ नि ब्याङ्ककमा चाहिँ नि के अरे कि हङकङमा चाहिँ नि त्यहाँका होटलका सिसा फोड्ने काम पनि भए। अब हामी यो 52 सालको पुनरावृत्तिमा राजनीतिलाई लान चाहँदैनौँ। त्यसको हुनाले एमाले काङ्ग्रेस जस्ता ठुला दलहरूलाई बलियो राष्ट्रिय शक्तिको रूपमा स्थापित गर्ने, बरु मुलुकलाई सकिन्छ भने 2 दलीय व्यवस्थातर्फ लानको लागि छलफल गर्ने, स्थिर सरकार दिने र यो एउटा सत्ता ढालेर अर्को सरकार निर्माण गर्ने, एउटा गठबन्धन तोडेर अर्को गठबन्धन निर्माण गर्ने कुरामा हामी छैनौँ। र हाम्रो अध्यक्षजीले भनेको चाहिँ मिसन 84 भनिरहेका छौँ हामीले। त्योभन्दा अगाडि पनि हाम्रो मिसनमा लाग्नुपर्छ भन्नुको मतलब चाहिँ हामी अर्ली इलेक्सनमा पनि जान सक्छौँ भन्ने कुरातर्फ सङ्केत गर्नुभएको होला। अब माधव नेपालजीलाई अँगालो मार्ने परिस्थितिमा पुग्नु भएको हो। अब नेकपाको विघटनमा भूमिका खेलेर अध्यादेश ल्याएर एमालेलाई अन्यायपूर्ण ढङ्गले विभाजन गरेर माधव नेपाल प्रचण्डहरूले शेरबहादुर देउवाको पाउमा जुन सत्ता बुझाउने काम गरेर अहिले पनि पुँजीवादीहरूले दलाल नोकरसाही पुँजीवादीहरूलाई बोकेर कम्युनिस्ट पार्टीको विरुद्ध एमाले विरुद्ध र केपी ओली विरुद्ध उहाँले जे हरकत गर्नुभएको छ त्यस मानेमा अब हामी चाहिँ माधव नेपाल र प्रचण्डहरूलाई प्रधानमन्त्री बनाउने गल्ती गरेर चाहिँ हाम्रो पार्टीले गर्दैन। अब आन्दोलनको कुरा, यो आन्दोलन
अब जुन राप्रपाको एउटा आन्दोलन अगाडि आउँदैछ, अब दुर्गा प्रसाईको अर्को किसिमको फेरि क्याम्पेनिङ छ। अब यो बिचमा एमालेको भूमिका के हुन्छ? हिजो जस्तै तिनकुनेमा जस्तै खालको प्रदर्शन पनि हुन्छ कि अथवा चाहिँ तपाईँहरू सुमसाम गुमनाम भएर बस्नुहुन्छ? के हुन्छ बताउनुहोस् त। अब जनताले व्यवस्था परिवर्तन गर्न खोजेका हुन् कि राजा ल्याउन खोजेका हुन् कि अहिलेको वर्तमान विद्यमान अवस्थाप्रति जनताको कुन तहको असन्तुष्टि हो भन्ने कुराको मापन गर्ने एउटा बेला हो यो, होइन? अब हामीले चाहिँ के भन्छौँ भने युवा सङ्घको मङ्सिर 7 गतेको विशाल प्रदर्शन र हामीले झोला गाड्दै चिवा भन्ज्याङसम्मको जुन यात्रा गऱ्यौँ त्यसबाट के बुझ्छ भने वर्तमान गठबन्धनको असक्षमता र अक्रमण्यता विरुद्ध जनताको आक्रोश हो। जनताको आक्रोश व्यवस्थाप्रति होइन। त्यस भएको हुनाले सङ्घीय लोकतान्त्रिक गणतन्त्रलाई सुदृढ बनाउने कुरा, समृद्ध बनाउने कुरा र यहाँ रहेका कमी कमजोरीलाई सच्याउने कुरातर्फ हामी केन्द्रित हुन्छौँ। त्यस भएको हुनाले हाम्रो आन्दोलन भनेको यो गठबन्धन र यो सरकारले गरेका अनियमितता, भ्रष्टाचार र यो गतिहीनताको विरुद्ध हुनेछ र समृद्धि प्राप्तिको लागि, सुख प्राप्तिको लागि आम जनतालाई समेट्ने कुरामा हामी केन्द्रित हुन्छौँ र हाम्रो आन्दोलन मूलभूत रूपमा जनतालाई सचेत गराउने, जनपरिचालन गर्ने र एमालेलाई बलियो राष्ट्रिय शक्ति रूपमा विकास गरेर आगामी निर्वाचनमा एमालेलाई बहुमत प्राप्त दलको रूपमा अगाडि बढाउने कुरामा हामी तपाईँहरूको राजेन्द्र लिङ्गदेन र राप्रपाको आन्दोलनप्रति कुनै खालको पूर्वाग्रह, कुनै खालको चाहिँ दुश्मनी छैन तपाईँहरूको? अब राजेन्द्र लिङ्गदेनलाई हामीले एक सिट जिताएकै हो 74को चुनावमा। अहिले पनि हामीले नै समर्थन गरेर उहाँले 14 सिट प्राप्त गर्नुभएको हो, होइन? मेरी बिल्ली मुझे म्याउ भन्छ हिन्दीमा, होइन? अब यी राप्रपाका साथीहरू अहिले एमालेलाई नै म्याउ गर्न थालेछन्। अब भोलि एमाले या काङ्ग्रेसहरूले हात झिक्दिने हो भने अब राप्रपाको हालत के होला, यो माओवादी भन्ने पार्टीको हालत के होला, यो माधव नेपाल भन्नेको नेकपा यसको हालत के होला, यो भोलि जनताले देख्नेछन्। त्यसो हुनाले यो राप्रपा भन्ने पार्टीले एमालेलाई म्याउ गरेर चाहिँ सुहाएको छैन, होइन? र हामीलाई त्यो तिनीहरूको आन्दोलनसित कुनै साइनो सरकार पनि छैन। अब हाम्रो उनीहरूसँग कुनै सरकार सम्बन्ध पनि हुँदैन। म त आगामी निर्वाचनमा पनि यस्ता पुनरुत्थानवादी शक्तिहरूलाई एमालेले भोट दिएर मत दिएर जिताउनु हुँदैन भन्ने मान्यता राख्छु। त्यस भएको हुनाले यिनीहरूको आन्दोलनको खास प्रभाव पर्ला भने पनि मन लाग्दैन। नेकपा एमाले यो मुलुकको बलियो शक्ति हो, राष्ट्रिय शक्ति हो र आगामी निर्वाचनमा बहुमत ल्याउने शक्ति हो र केपी ओलीको सरकारमा 40 महिने विकास निर्माणको एउटा धमाका दिएको पार्टी हो। त्यसो भएको हुनाले एमाले जनपरिचालन गरेर आगामी निर्वाचनमा बहुमत ल्याउने ढङ्गले अगाडि बढ्छ। अब यो अन्य दलको आन्दोलन चाहिँ के हुन्छ, कसो हुन्छ, त्यो त भोलि समयले बताउँछ। मलाई लाग्छ कुनै प्रभाव यो आन्दोलनले, यिनीहरूको आन्दोलनले होला देला जस्तो लाग्दैन। अब अन्तर्राष्ट्रिय प्रसङ्ग एउटा जस्तो भारतमा अहिले चाहिँ राम मन्दिर उद्घाटन हुँदैछ भव्यतापूर्वक। केही समय अयोध्यामा राम मन्दिर बन्दैछ, अयोध्या चाहिँ राम जन्मिएको भनेर भारतीयहरूले भन्ने गर्छ। केही समय अगाडि केपी ओलीले भन्नुभएको थियो राम त भारतमा होइन, हाम्रो चितवनको ठोरीमा जन्मेको भनेर भन्नुभएको थियो। अब वास्तवमा चाहिँ यो एमालेको लाइन चाहिँ राम मन्दिर अयोध्यामा बन्नुपर्ने अथवा ठोरीमा बन्नुपर्ने, खास वास्तवमा चाहिँ राम जन्मेको कहाँ? चुनाव लागेको छ, होइन? चुनाव लागेपछि त्यहाँ अनेक चुनावी एजेन्डाहरू सत्ता पक्षले प्रतिपक्षले प्रस्तुत गरिरहेको छ, होइन? त्यसो भएको हुनाले हामीले भारतको आन्तरिक राजनीतिलाई प्रभाव हुने गरेर बोल्नु हाम्रो आवश्यक पनि छैन। त्यो उहाँहरूको देशको मामला हो, होइन? अब हाम्रो चाहिँ एउटा बौद्धिक सनातन धर्म अँगालेको मुलुक, होइन? एउटा चाहिँ बौद्धिक र वीरताको पहिचान बोकेको हाम्रो चाहिँ पुर्खा भएको हुनाले हाम्रा चाहिँ जुन आध्यात्मिक एउटा चाहिँ नि एउटा चाहिँ जुन एउटा गौरवपूर्ण आध्यात्मिक एउटा इतिहास हामीसँग छ, होइन? अब वेदव्यासदेखि लिएर हाम्रा असङ्ख्य ऋषिमुनिहरू यहीँ जन्मिए, होइन? त्यस भएको हुनाले हामीले हाम्रो मुलुकको पहिचानमा त्यो कुरालाई ध्यान दिनुपर्छ। अब वैज्ञानिक हिसाबले, तथ्यगत हिसाबले हेर्ने हो भने सीता जनकपुरमा जन्मिएको भनेपछि राम उहाँ अयोध्यामा त्यतिखेर जन्मिएको र अहिले पनि हाम्रो विवाह हुँदाखेरि एउटा जिल्लाबाट अर्को जिल्लामा जान छोरी चेली मान्दैनन् अथवा उहाँले दिन मान्दैनन् भने अब सबै हेर्दाखेरि चाहिँ राम चाहिँ हाम्रो ठोरीको अयोध्यामा जन्मेको हो भन्ने कुरा देखिन्छ। त्यहाँ असङ्ख्य पुराना चाहिँ नि त्यहाँका चाहिँ शिलापत्रहरू, त्यहाँका चाहिँ अवशेषहरू हेर्दाखेरि होइन, प्राचीन अभिलेखहरू पनि त्यहाँ देखिन्छ। त्यसो हुँदाखेरि हाम्रो अध्यक्षज्यूले जे कुरा विषयवस्तु उठाउनु भएको छ त्यो चाहिँ पुरातत्त्वविदहरूले राम्रो अनुसन्धान गर्दाखेरि हुन्छ भन्ने लाग्छ, होइन? अब भारतले उता अयोध्या मानेकै छ, त्यसमा अहिले हामीले किन टाउको दुखाउनु पर्छ? तर अयोध्या चाहिँ हाम्रो ठोरीमै हो कि भन्ने लाग्छ मलाई पनि। नमस्कार हजुर, धन्यवाद, नमस्ते। अब यो बल्खु र तिनकुनेको ब्याटल पछाडि तपाईँ लौभ गुमनाम जस्तो हुनुभयो, विभिन्न कार्यक्रममा हिँडेको त देखियो, तर मिडिया प्रतिक्रिया भने आज पहिलोपटक दिँदै हुनुहुन्छ। तपाईँ मिडियाको अत्यन्त प्रिय पात्र, मिडिया मन पराउने र मिडियाकर्मीले पनि मन पराउने, यतिका समय कहाँ गुमनाम हुनुभयो बताउनुहोस् त? म गुमनाम भएको छैन। मङ्सिर 7 गतेको कार्यक्रमलाई तपाईँहरूले जुन ढङ्गले हाइलाइट गरिदिनु भयो, जुन तहको प्रचार गरिदिनु भयो, त्यसको लागि सम्पूर्ण मिडियाका साथीहरूलाई म
धन्यवाद दिन चाहन्छु। तपाईँ आभार प्रकट गर्नुहुन्छ रे। आभार प्रकट गर्न चाहन्छु। तपाईँले गर्नुभएको सहयोगका कारणले पुनरुत्थानवादी शक्तिहरूको चाहिँ शिर निहुरेको छ र उनीहरूले गर्ने भनेका अभियानहरू, उनीहरूले गर्ने भनेका आन्दोलनहरू साह्रै निस्तेज भएको छ भन्ने मलाई लाग्छ। यतिखेर चाहिँ हामी पार्टीको र सङ्गठनको आन्तरिक जीवनलाई व्यवस्थित गर्ने सन्दर्भमा छौँ। म आजै पनि अब भैरवामा हामी लुम्बिनीको बैठकमा जाँदैछौँ, अस्ति मात्र पनि धनगढीको बैठकमा जान्छौँ र पर्सि हामी मध्य प्रदेशको बैठकमा जाँदैछौँ र हामी राष्ट्रिय युवा सङ्घ नेपाल मार्फत फागुन 11 गतेदेखि केपी ओली कपको पनि विशाल आयोजना गरिरहेका छौँ। त्यसो हुनाले अहिले हाम्रो शक्तिलाई हामीले आन्तरिक सङ्गठनको जीवनमा चाहिँ केन्द्रित गरेका छौँ। अब हामी चाँडै नै काठमाडौँ केन्द्रित जनपरिचालनको विशाल अभियान गर्नेछौँ र त्यसमा नेकपा एमाले आफै लाग्नेछ। सम्भवतः फागुन चैत महिना हामी भव्य कार्यक्रम गर्छौँ। त्यस पछाडि हामी हुलाकी राजमार्ग केन्द्रित मधेस केन्द्रित चाहिँ नि विशाल जनपरिचालन गर्छौँ। यो मध्य पहाडीको जुन यात्रामा हामीले झोलाघाटदेखि चिवा भन्ज्याङसम्म जुन खालको एउटा अनुभव र अनुभूति लिएका छौँ र जनताको साथ र समर्थन हामीले प्राप्त गरेका छौँ। त्यसलाई जनपरिचालन त हिजो आज पनि गरिरहनु भएको छ तपाईँहरूले भन्ने छ के छ अहिले पनि फाटाफुटा मान्छे हामीले पार्टीका आन्तरिक जीवनलाई व्यवस्थित गर्ने कुरामा हाम्रा भेलाहरू, कार्यक्रमहरू, अधिवेशनहरू, प्रशिक्षणहरू गरेका छौँ र यो चिसो मौसम भएका कारणले पनि सार्वजनिक कार्यक्रमहरू चाहिँ हामीले अलिक कमै गरेका छौँ। त्यसको हुनाले मिडियामा अलिकति कम तपाईँले हामीले देख्नु भएको होला, तर हामी चाहिँ नियमित हाम्रा गतिविधि र कार्यक्रमहरूमै छौँ। आफ्नो सार्वजनिक कार्यक्रम नभए पनि अर्काको कार्यक्रम बिथोल्ने काममा चाहिँ परिचालन भएकै छ भन्ने पनि आयो कि हिजो। अब नेकपा एमाले जतिको राष्ट्रिय युवा सङ्घ जतिको सङ्गठनले चाहिँ हामी अर्काको कुरामा धेरै चासो राख्दैनौँ। हामी हाम्रै कुरामा अगाडि बढ्छौँ। हामीले आत्मसात गरेको मार्क्सवाद लेनिनवाद र जनताको बौद्ध जनवादको मार्गदर्शनलाई हामी अगाडि बढ्छौँ। वर्गीय रूपमा हामी पछाडि परेको वर्ग र समुदायको हितको चाहिँ पक्ष पोषण गर्न लाग्छौँ। शोषण दमन र उत्पीडन परेको जनताको हक र हितको पक्षमा आवाज उठाउँछौँ। सरकारले गरेका चाहिँ भ्रष्टाचार, अनियमितता, तस्करी लगायतका असङ्ख्य काण्डहरू गरेको छ र कतिपय काण्डहरू पर्दाफास गरेर म चाहिँ कानुनी दायरामा ल्याउँछु भन्थे, त्यसबाट पनि गुमनाम भएको छ। यसको विरुद्ध हामी सरकारलाई दबाब दिन्छौँ। अहिले अर्थतन्त्र जुन ढङ्गले सङ्कट परेको छ, पुँजीगत खर्च एकदम भएको छैन, राजस्व बिल्कुल उठेको छैन, हाम्रो आर्थिक वृद्धि दर एकदम 3% पनि नभएको अवस्था छ। यी सबै कुरालाई हामी सरकारलाई सचेत गराउँदै सहकारी क्षेत्र डामाडोल छ, ब्याङ्किङ क्षेत्र डामाडोल छ, निजी क्षेत्र डामाडोल छ, औद्योगिक क्षेत्र डामाडोल छ, निर्माण क्षेत्र डामाडोल छ, यी सबै क्षेत्रलाई उठाउने कुरामा सरकारलाई दबाब दिने र हामी एउटा वैकल्पिक शक्ति हो र विगत 40 महिनामा नेकपा एमाले यो काम गरेको त ओली सरकारको पालामा भन्ने कुराको उजागर गर्दै हामीले हिजो गरेका राम्रा कामहरूलाई चाहिँ अलिकति ब्रान्डेड गरेर प्रचार गर्नुपर्छ कि भन्ने हामीलाई लागेको छ। र यहाँ प्रसङ्ग जोडे तपाईँ अब खरो वक्ताका रूपमा तपाईँ जस्तोसुकै सवालको पनि सठिक जवाफ दिन सक्ने र अलिक खरो प्रश्न मन पराउने व्यक्तिको रूपमा पनि हुनुहुन्छ। हिजो मात्रै दुर्गा प्रसाईको कार्यक्रममा युवा सङ्घको हस्तक्षेप भयो, युवा सङ्घले थप्पड अथवा जुत्ता प्रहार गर्नुभयो चाहिँ एकजना कार्यकर्ताले भनेर दुर्गा प्रसाई स्वयंले तपाईँलाई लक्षित गरेर आरोप लगाउनु भयो। यो ब्याटल अझै नसकिएको तपाईँहरूको आन्तरिक द्वेष, रिस, राग के हो बताउनुहोस् त। अब हामी कहाँ एउटा भनाइ छ, अगुल्टोले हानेको कुकुर बिजुली चम्किँदा तर्सिन्छ भन्छन् होइन। एउटा कुकुरलाई चाहिँ बुढी आमाले चाहिँ नि अँगानाबाट अगुल्टोले हानिदिन्छन्, अनि बेलुका बिजुली गड्याङ गुण गरेर चम्किँदाखेरि चाहिँ कुकुर भाग्दो रहेछ। उसले के लाग्दो रहेछ भने अगुल्टोले नै मलाई कसैले हान्यो भन्ने लाग्दो रहेछ। अब मङ्सिर 7 गते राष्ट्रिय युवा सङ्घ नेपालसँग जुन खालको सिङ्गौरी खेल्ने कुरामा कतिपय साथीहरू आइलागेका थिए र ती साथीभाइको अभिव्यक्तिहरू, कसलाई कालो मुसो दल, कसको बङ्गारा फुस्काइदिए, कसलाई आक्रमण गर, कसलाई के गर होइन। रवि लामेछानेजीले पोखरामा खोयाले आक्रमण गर्दाखेरि उनका अभिव्यक्ति के थिए, हाम्रो अध्यक्षज्यूलाई तेह्रथुममा अलिकति एउटा जाँड खाएको मान्छेले झाँगलझुङ्गल गर्न खोज्दाखेरि कुन खालको अभिव्यक्ति थिए र आज जुन ढङ्गले आक्रमण भएको छ, मलाई के लाग्छ भने सुन्तला रोपे सुन्तला फल्छ, खोर्सानी रोपे खोर्सानी फल्छ। अब यस्ता खालका एउटा चाहिँ नि प्रवृत्ति बोकेका व्यक्तिहरूले अब खोर्सानी रोपेका छन् र खोर्सानी रोपेका खोर्सानी फल्छ र खोर्सानी हाल्ने नाक र मुखमा दल्ने गर्छन्। त्यसो भएको हुनाले यस्ता खालका परिघटना कहाँ घटे त्यो कुराको जिम्मा युवा सङ्घले लिँदा पनि लिँदैन। त्यस्तो घटना घटाउने मान्छे युवा सङ्घसँग कहाँ आधिकारिक मान्छे पनि होइन र यस्तो कुरामा युवा सङ्घलाई र हामीले जोडेर कसैले रमितामा रमाइरहेछ भने अब हामीलाई टाउको दुखाइ पनि छैन। मैले अघि भनेका कार्यभारतिर केन्द्रित छौँ र यस्तो खालको गतिविधि र काममा लाग्ने हामीलाई फुर्सद पनि छैन। त्यो हाम्रो लक्ष्य उद्देश्य पनि होइन। त्यो आरोपप्रति के छ त, तपाईँमाथि त गम्भीर आरोप लाग्यो नि त। अब यस्ता वाहियात कुराको जवाफ दिएर साध्य पनि हुँदैन। गुड क्वेसन गुड एन्सर, ब्याड क्वेसन नो एन्सर भन्छ क्या। अब यस्तो वाहियात र गलत खालका आरोपहरू कसैले लगाउँछ भने तथ्यका आधारमा, प्रमाणका आधारमा पुष्टि गर्न म चुनौती दिन्छु र यस्ता खालका वाहियात आरोपको जवाफ दिने फुर्सद पनि छैन मलाई। तपाईँले ठ्याक्कै परिचालन गरेका पात्रले नै जुत्ता हानेको अथवा थप्पड हानेको
अब यो प्रश्न तपाईँले बरोबर यो प्रश्न यसको अझै सठिक जवाफ चाहन्छौँ क्या हामी। बिल्कुल मैले अहिले पनि भने एमाले युवा सङ्घ र हाम्रो पङ्क्ति व्यक्तिमाथि आक्रमण गरेर हत्या हिंसा गरेर असङ्ख्य खालका चाहिँ नि नाजायज काम गरेर स्थापित हुनुपर्छ भन्ने मान्यता बोक्दैनौँ। हिजो माओवादीले हत्या हिंसाको राजनीति अगाडि बढाएर सेना नभएको पार्टी कम्युनिस्ट पार्टी हुँदैन, बन्दुक नबोक्ने कम्युनिस्ट पार्टीका कार्यकर्ता हुँदैनन् भन्ने ढङ्गले जुन खालका गतिविधि गरेर त्यसको विरुद्ध युथ फोर्स बनाएर हामीले सङ्घर्ष गऱ्यौँ र सामाजिक फाँसीवादी त्यो चरित्र हत्या हिंसा अपहरण लुटपाटका गतिविधिमा हामीले चाहिँ सशक्त प्रतिरोध गऱ्यौँ र आज टिआरसी विधेयक मार्फत पीडितहरूलाई चाहिँ नि अन्याय दिने र पीडकहरूलाई नै थप चाहिँ नि संरक्षण गर्ने खालको कानुन ल्याउनु खोज्दा राष्ट्रिय सभामा एमाले 5 सिट दिएर यसो झुक्याउन सकिन्छ कि फलाउन सकिन्छ फोकाउन सकिन्छ कि भनेर प्रधानमन्त्री र नेपाली काङ्ग्रेसका सभापतिज्यूले भन्दाखेरि हाम्रो पार्टीको अध्यक्षले त्यो अडान लिनु भएको छ भने हामी त जहिले पनि पीडितहरूको पक्षमा हुन्छौँ र यस्ता खालका अराजक र अपराधिक गतिविधि गर्नेहरूलाई जनताले कहाँ कुन तहमा आक्रमण गरे त्यो कुरा अब कानुनी उपचार खोज्नु पर्थ्यो। त्यो खालको आक्रमण नगरे हुन्थ्यो। सरकारले त बैंक ठग गर्नेहरू, सहकारी ठग्नेहरू, उद्योगमा ठगी गर्नेहरू, निर्माण व्यवसायमा कालाबजारी गर्नेहरू, व्यापार व्यवसायमा निर्माण व्यवसायमा ठग्नेहरूलाई त कारबाही गर्नुपर्थ्यो। सरकारले किन कारबाही गर्न सकेन? त्यही नगरेको कारणले सायद जनताको आक्रोश प्रकट भएको होला। त्यसमा हाम्रो नाम कसैले बुझ्छ भने त्यो उनीहरूको दिवालियापन हो भन्ने लाग्छ। कुनै बेला प्रतिष्ठाको लडाइँ, सङ्घर्षको लडाइँ जस्तो थियो तिनकुने र बल्खुको, कसले चाहिँ देखाउने भन्ने थियो, त्यो अब सकिएको। अब तिनकुनेमा हामीले सरकार विरुद्ध खासमा अब दुर्गा प्रसाई र दुर्गा प्रसाईको विचारसँग असहमत हो तपाईँ त। महँगी भ्रष्टाचार अनियमितता विरुद्ध हामीले 7 गते मङ्सिरमा कार्यक्रमको आयोजना गऱ्यौँ। त्यो कार्यक्रममा जुधाएर पुनरुत्थानवादी शक्तिहरूले हाम्रो शक्तिलाई तौलने आँट गरे होइन। अब हामीले वास्तवमा उपत्यका केन्द्रित कार्यक्रम गरेका थियौँ। कुनै पनि खर्च गरेका थिएनौँ। गाडी खर्च पनि थिएन, होटल व्यवस्था पनि थिएन, क्याटरिङ व्यवस्था पनि थिएन, खानाको व्यवस्था पनि थिएन। त्यसो भएको हुनाले हामीले निकै राम्रो सशक्त र मजबुत उपस्थितिका साथ कार्यक्रम गऱ्यौँ। त्यो कार्यक्रम पछाडि सरकार पनि धेरै हिसाबले सचेत भयो भन्ने लाग्छ। पुनरुत्थानवादी शक्तिहरू पनि धेरै हिसाबले डोमिनेट भयो भन्ने लाग्छ। हाम्रो मध्य पहाडी यात्रा पछाडि त राजा ल्याउन सकिन्छ भनेर लागेका यी पुनरुत्थानवादी शक्तिहरू त कुन दुलामा लुकेर बसेका छन् मलाई थाहा छैन होइन। र उनीहरूले गर्ने भनेका आन्दोलनको पनि कुनै तुक होला भन्ने मलाई लाग्दैन। र त्यतिखेर मैले भनेको थिएँ यी पुनरुत्थानवादी शक्तिहरूलाई हामीले धुप हालेका थियौँ। अब यो धुपले काम गर्यो जस्तो लाग्छ। अब यो धुपले काम गर्ने भने फागुन चैतमा एमाले जुन खालको जनपरिचालन काठमाडौँ केन्द्रित गर्छ र त्यसपछि मधेसमा हुलाकी राजमार्ग केन्द्रित हामी जुन जनपरिचालन गर्छौँ त्यस पछाडि मलाई लाग्छ यी राजतन्त्रका भूतप्रेतहरू चाहिँ सधैँको लागि चाहिँ हाम्रो बाध्यता हेर्नुहोस्, सामाजिक वृत्तमा उठेका सवालहरू तपाईँहरू नेताहरूले हामीले गर्नु पर्यो। अब सामाजिक वृत्तमा अहिले सबभन्दा चर्चामा कि दुर्गा प्रसाई कि महेश बस्नेत, अब यिनी चाहिँ तपाईँहरू पात्रहरूको विषयमा हामीले प्रश्न गर्नु चाहिँ हाम्रो बाध्यता पनि बनेको छ। अब हिजो मात्रै दुर्गा प्रसाईले के भन्नुभयो भने तपाईँलाई लक्षित गरेर साँधेर फागुन 1 गते हामीले राजा फर्काउने मोमेन्ट हाम्रो बसन्तपुरमा जुन कार्यक्रम छ हेर्दै जानु होला, एमाले पनि फागुन 1 गते नै कार्यक्रम राख्छ भन्नु तयारी छ तपाईँहरूको? अब एउटा माग्नेको कथा हामी बच्चा जाँदाखेरि सुन्थ्यौँ होइन। एउटा माग्नेले चाहिँ एक दिन माग्ने जाँदाखेरि चाहिँ 2 महिना बढी चामल मागेको छ अरे। अब म यो चामल बेच्छु, त्यसपछि यो गर्छु, व्यापार गर्छु, पैसा कमाउँछु, त्यसपछि 2टा श्रीमती बिहा गर्छु, तिनीहरू झगडा गर्छन्, झगडा गरेर ए लाठीले हान्छु भन्दाखेरि अगाडिपट्टिको भाँडा पसलका सबै भाँडाहरू फुटेको थियो र उसले चाहिँ निकै त्यहाँ चाहिँ सजाय पाएको थियो भन्ने कुरा हामीले सुनेका थियौँ। त्यही भएर अब केही व्यक्तिहरूले अब यस्ता खालका मनको लड्डु घिउसँग खाएर राजा ल्याएर के गरेर राज्यको चाहिँ कब्जा गरेर म भोलि प्रधानमन्त्री होला भन्ने के होला भन्ने ढङ्गले अब असङ्ख्य रङ्गीचङ्गी मान्छे लागेका छन्। कोही नयाँ शक्ति भनेका मान्छे लागेका छन्, कोही गर्वमा पार्टी बनाउनमा हिँडिरहेका छन्। यस्ता धेरै प्रवृत्तिहरूलाई मलाई लाग्छ बसेर र केपिएलको आँखै अगाडि हामीले चाहिँ बसन्तपुरमा बत्ती बाल्छौँ, त्यसपछि सँगसँगै हामीले नारायणहिटीमा लगेर रात दरबारमा विराजमान गराउँछौँ भनेर। ठिक छ, मङ्सिर 7 गते पनि हामीले सुनेका थियौँ। मङ्सिर 7 गतेको कार्यक्रम एकदम अराजक बनाउने, रौतड काण्ड जस्तो बनाउने, युवा सङ्घमाथि आक्रमण गर्ने, त्यस पछाडि झापाबाट राजेन्द्र लिङ्गदेलले ज्ञानेन्द्रलाई बोकेर काठमाडौँ ल्याउने, त्यस पछाडि अहिलेको सरकार भङ्ग गराउने होइन, सेना परिचालन गर्ने, मन्त्री परिषदको अध्यक्षमा राजालाई ल्याउने होइन, त्यस पछाडि के गर्ने पूर्व प्रधान न्यायाधीशलाई ल्याउने होइन। अब को असङ्ख्य नाम गरेका व्यक्तिहरू मन्त्री हुने, कोही के हुने, यस्ता असङ्ख्य सपनाहरू त्यतिखेर पनि बुन्नेकै थिए। त्यही भएर अब यस्ता सपना बुन्नेहरूलाई अब जवाफ दिएर के साध्य होला। तर मलाई आज के लाग्छ भने आजको आधुनिक जनताको चेतनामा यो मुलुकमा राजतन्त्र आउँदा पनि आउँदैन र राजा ल्याउनु सकिन्छ भनेर ज्ञानेन्द्रले चाहिँ एकदम जुङ्गा मुठाएर बसेका छन् भने जुङ्गा नमुठार्दा हुन्छ। र फेरि जुन ढङ्गको संवैधानिक राजा ल्याउने उहाँले कुरा गर्नुभएको छ, संवैधानिक राजा ल्याएर केही हुनेवाला पनि छैन। र
के भएका थिए भन्ने कुरा सबै जनताले बुझेकै छन्। हामीभन्दा 3 पुस्ता अगाडिको मान्छे कोही शिक्षित जनता जनसमुदाय हामी देख्दैनौँ। हाम्रो बहु पुस्ताले चप्पल नलाइकन जुत्ता नलाइकन हुर्क्यो, राम्रो स्कुल नदेखि हुर्क्यो, राम्रो बाटो नदेखि हुर्क्यो, राम्रो यातायात नदेखि हुर्क्यो। त्यही भएर जति जे विकास भएको छन्, जयसुकै गाडी गरे पनि बहुदलीय व्यवस्था आइसके पछाडि, सङ्घीय लोकतान्त्रिक तन्त्र आइसके पछाडि नै भएका छन्। त्यसो भएको हुनाले राजतन्त्र मेरी आमा एकदम राम्रो थियो। यहाँ चाहिँ एकदम नातावाद किरवाद हुँदैन। अब राजाकी आमा मुमा बडा महारानी, राजाकी श्रीमती बडा महारानी, राजाको छोरो युवराज होइन। राज्यका निकायले 300-400 तलब पाउँदा उनीहरूले 40 लाख, 28 लाख, 50 लाख, 60 लाख तलब खाने वर्षको। अब यस्ता खालका असङ्ख्य प्रविधि छन्। उनका हुके बैठकीले गुठीका नामका जग्गा, केका नामका जग्गा कब्जा गरेर खाएका असङ्ख्य इतिहासहरू छन्। त्यसो भएको हुनाले अब राजतन्त्र चाहिँ एकदम राम्रो गर्ला, राजाले राम्रो गर्लान् भनेर केही व्यक्तिहरूले हुन्डी खाएर गरेको प्रचारको चाहिँ कुनै तुक होला जस्तो पनि लाग्दैन, त्यसको प्रभाव पर्ला जस्तो पनि लाग्दैन, जनताले त्यसलाई साथ दिलान् जस्तो पनि मलाई चाहिँ लाग्दैन। अब यो सहकारी पीडितहरूको आवाज जहाँकै गुन्जेको छ, रुवाबासी छ यति बेला सहकारी पीडितहरूको, यो विषयमा तपाईँहरूसँग गुनासो आउँछ कि आउँदैन? बिल्कुल आएको छ र सहकारी पीडितहरूलाई न्याय दिनुपर्छ र त्यसमा पनि के माग गर्नुहुन्छ? त्यसमा पनि सेलेक्टेड सहकारीहरू, विशेष गरी सूर्यदर्शन सहकारीहरू जसमा जेबी राई जस्ता, रवि लामेछाने जस्ताका नाम आइरहेको छ र उनीहरूले जनताका गरिबका पसिना अरबौँ पैसा सहकारी ऐनमा स्पष्ट रूपले के व्याख्या गरिएको छ भने कम्पनी ऐनसित सम्बन्धित कुनै पनि कारोबारमा सहकारी ऐन संलग्न हुँदैन भन्नेको छ र जुन ढङ्गले ग्यालेक्सी टेलिभिजनमा अरबौँ पैसा लगानी गरिएको छ र त्यो पैसा कानुन विपरीत छ र मलाई कानुन थाहा थिएन भनेर कानुनको अनभिज्ञता चाहिँ छ्याम्मी हुँदैन भन्ने चाहिँ प्राकृतिक न्यायको सिद्धान्त छ। त्यसो भएको हुनाले यो विषयलाई गम्भीर छानबिन गर्नुपर्छ र आफ्नो तलब आफै घोषणा गरेर 5 लाखभन्दा बढी तलब खाने, 15% चाहिँ नि गुडविल सेयर भन्ने, गुडविल सेयरको कन्सेप्ट नेपालमा छँदै छैन। रविजी बाहेक अरू कसैले गरे भए यो चाहिँ ठुलो भ्रष्टाचार, अनियमितता र चाहिँ नि ठुलो कमिसनको कुरा भनेर व्यापक एउटा चाहिँ विरोधको कुरा हुन्थ्यो। त्यसो भएको हुनाले यो विषय गम्भीर छलफल गर्नुपर्छ र आफ्नो तलब 5 लाख तोक्ने अनि फर्च्युनर गाडी चढेर हिँड्ने, जनतालाई रुवावासी गर्ने, विशेष गरेर चितवनकै जनता रुवावासीमा परेका छन्, पोखराका जनता रुवावासीमा परेका छन्, काठमाडौँको जनता रुवावासीमा परेका छन्। जो संलग्न छन् यसमा कुनै पार्टीगत रूपमा अनुहार हेर्नु हुँदैन र संलग्न जतिलाई कारबाही गर्नुपर्छ र सहकारी पीडितहरूलाई न्याय दिनुपर्छ भन्ने चाहिँ लाग्छ।